सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरुमाझ बहिनी उमङ लिम्बुको स्वास्थ्य उपचारको लागि प्रार्थना साथै आर्थिक सहयोगको अपिल। सानै उमेरमा आफ्नो बुवाबाट त्यागिएकी अनि कलिलै उमेरमा विवाह भएर आमा बनेको 4 महिना पुग्दा नपुग्दै आफू ब्लड क्यान्सर भई हाल भक्तपुर क्यान्सर अस्पतालमा उपचाररत रहेकी बहिनी उमङको यो आपतकालीन समयमा सम्पूर्ण प्रार्थनाका योद्धा अनि सहयोगी हातहरूलाई हामी सहयोगका निम्ति विनम्र अनुरोध गर्दछौँ। आफ्नो हातमा 4 महिनाको सानो बालकलाई लिई आफ्नो जीवन अनि यो सानो बालकको भविष्यको लागि ब्लड क्यान्सर जस्तो रोगसँग सङ्घर्ष गरिरहेको बहिनी उमङलाई अवश्यै हजुरहरूको सहयोगी हात अनि प्रार्थनाको साथ मिलेको होस्। हजुरहरूको सानो सहयोग यो छोरीको निम्ति नयाँ जीवनको स्रोत बन्न सक्छ। इच्छुक व्यक्तिले दिएको मोबाइल नम्बरमा सम्पर्क गरी सके जति सहयोग पठाउन हामी हार्दिक अनुरोध गर्दछौँ। यो आपतकालीन समयमा हजुरहरू पनि स्वस्थ अनि सुरक्षित रहनुहोला। धन्यवाद।